हेलो नमस्कार सबै साथीलाई। आज हामी यहाँ फार्मेसीको एउटा सब्जेक्ट फार्माकोग्नोसी, त्यसबाट पनि अल्कलॉइड कन्टेनिङ जति पनि क्रूड ड्रग छ तिनीहरूमध्ये एउटा रौल्फिया सर्पेन्टिनाको बारेमा हामी यहाँ अहिले डिस्कस गर्नेवाला छौँ। अनि इफ यू लाइक दिस भिडियो प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब दिस च्यानल। अनि केही नबुझेको छ भने प्लिज कमेन्ट गर्नुहोला। ल अब म यहाँ रौल्फिया सर्पेन्टिना एक्सप्लेन गर्न जाँदैछु। अब यो रौल्फिया सर्पेन्टिना मैले अघि नै भनेको थिएँ, एउटा यो अल्कलॉइड कन्टेनिङ क्रूड ड्रग हो। अब अल्कलॉइड कन्टेनिङ क्रूड ड्रग भन्ने भने सबभन्दा पहिले यो बुझ्नुपर्ने अल्कलॉइड भने के हो। अनि अल्कोलाइड यसको नाममा नै के छ, अल्कली छ। अल्कली भनेको के हो, एउटा बेसिक कुनै पनि कम्पाउन्ड बेसिक हुनुपर्ने सबभन्दा पहिले। एसिडिक हो कि बेसिक हो त्यो पनि त बुझ्नु पर्यो नि हामीलाई। त यो एउटा बेसिक कम्पाउन्ड हो। अनि यो नेचुरली अकरिङ हुन्छ प्लान्टमा। यो नेचुरली प्लान्टमा आफै त्यो सिन्थेसाइज्ड हुने यो मेटाबोलाइट केमिकलहरू हो। अनि बेसिक कम्पाउन्ड र जुन त्यो बेसिक कम्पाउन्डमा कमसे कम एटलिस्ट एउटा नाइट्रोजन एटम प्रेजेन्ट हुनु पर्यो, त्यसलाई हामीले अल्कलॉइड भन्न सकिन्छौँ। That must contain at least one nitrogen atom, कम से कम एउटा नाइट्रोजन एटम प्रेजेन्ट हुनु पर्यो। एटलिस्ट वन नाइट्रोजन एटम प्रेजेन्ट हुनु पर्यो। अब अल्कलॉइड कन्टेनिङ धेरै क्रूड ड्रगहरू छ, जस्तो लाइक भिन्कालिप, ओपियम, रौल्फिया सर्पेन्टिना। अनि आज म यहाँ डिस्कस गर्न चाहिँ गइरहेको छु रौल्फिया सर्पेन्टिनाको बारे। यो धेरै इम्पोर्टेन्ट हो, इक्जामहरूमा प्रायः सोधिरहेको हुन्छ, बोर्ड इक्जाममा, प्री बोर्ड इक्जाममा। अनि यो एकदमै इम्पोर्टेन्ट हो। यो अल्कलॉइड कन्टेनिङ क्रूड ड्रगहरू जति हो त्यो सबमा पनि रौल्फिया सर्पेन्टिना अलिकता इम्पोर्टेन्ट नै मानेर पढ्छ, अलि इम्पोर्टेन्ट नै हो, धेरै सोध्ने गर्छ। अनि अब यसको बायोलोजिकल सोर्स, रौल्फिया सर्पेन्टिनाको बायोलोजिकल सोर्स। अब कुनै पनि प्लान्टको हामी बायोलोजिकल सोर्समा त्यसको साइन्टिफिक नेम, त्यसको फ्यामिली, त्यसको सिनोनिम्स, यो सब, अनि त्यसको फ्यामिली, यो सब कुरा हामीले डिस्कस गर्छौँ। सो यसको बायोलोजिकल सोर्स भनेको ड्राइड रुट अफ रौल्फिया सर्पेन्टिना। अब ड्राइड रुट यो प्लान्टको रौल्फिया सर्पेन्टिनाकोमा पनि सबै पुरै होल प्लान्टमा पनि यसको जुन रुट हुन्छ त्यो ड्राइड रुटमा हाम्रो जुन यो रौल्फिया सर्पेन्टिनाको त्यो जुन केमिकल मेन हुन्छ एक्टिभ कन्स्टिट्युएन्ट जसले फार्माकोलोजिकल एक्सन सो गर्छ त्यो रुटमा नै पाइन्छ। त्यो रुटको पनि ड्राई रुट हामीले ड्राई रुटमा मतलब ड्राई रुट अझै राम्रो हुन्छ। अनि ड्राई रुटमा पाइन्छ। अनि सो हामीले लेख्छौँ यसको बायोलोजिकल सोर्समा ड्राइड रुट अफ रौल्फिया सर्पेन्टिना। अब यसको फ्यामिली हो भने यसको फ्यामिली एपोसाइनेसिया हो। अनि यसको सिनोनिम्स भनेको अल्सो नोन एज सर्पगन्ध। यसलाई सर्पगन्ध पनि भनिन्छ। यसलाई सर्पगन्ध किन भनिन्छ भने किनभने यसको प्लान्टको जुन रुट हो त्यो सर्प जस्तो सेपको हुन्छ, सर्प जस्तो स्ट्रक्चर हुन्छ त्यसको, त्यही भएर पनि यसलाई सर्पगन्ध भनिन्छ। र धेरै पुरानो पहिला इन्डियामा यो सर्पगन्धलाई स्नेक बाइटको ट्रिटमेन्टहरूमा पनि युज गर्थ्यो धेरै पहिला, त्यही भएर पनि यसलाई सर्पगन्ध पनि भनिन्छ। अब यसको मेन जुन केमिकल कन्स्टिट्युएन्ट भन्ने हो भने यसमा मेनली अल्कलॉइड प्रेजेन्ट हुन्छ। तर यस्तो होइन कि अल्कलॉइड मात्रै प्रेजेन्ट हो, यसमा अल्कलॉइड, ट्यानिन, ग्लाइकोसाइड, अझै धेरै केमिकल कम्पाउन्ड प्रेजेन्ट हुन्छ। तर त्योभन्दा पनि मेनली अल्कलॉइड प्रेजेन्ट हुन्छ र त्यही रेस्पोन्सिबल हुन्छ फार्माकोलोजिकल एक्सनको लागि, त्यही यसको एक्टिभ केमिकल कन्स्टिट्युएन्ट हुन्छ। अब यसमा टोटल अल्कलॉइड भनेको 0.7 to 2.4%। अब टोटल अल्कलॉइड यसमा 0.7 to 2.4% हो। अनि अल्कलॉइडको पनि टाइप हुन्छ धेरै, त्यो मध्ये यसमा इन्डोल अल्कलॉइड प्रेजेन्ट हुन्छ। रौल्फिया सर्पेन्टिना के हो, यो यिनीहरूमा इन्डोल अल्कलॉइड प्रेजेन्ट हुन्छ। इन्डोल अल्कलॉइड मतलब त्यसको जुन केमिकल स्ट्रक्चर छ त्यसमा इन्डोल मोइटी और इन्डोल स्ट्रक्चर प्रेजेन्ट हुन्छ त्यो कम्पाउन्डमा, त्यही भएर त्यसलाई इन्डोल अल्कलॉइडमा क्लासिफिकेसन गरेको छ। अब यो इन्डोल अल्कलॉइड नै फार्माकोलोजिकल एक्सन सो गर्ने हो हाम्रो जिउमा। अब फार्माकोलोजिकल एक्सन भनेको हामीले दबाई खान्छौँ अनि हाम्रो बडीमा जान्छ, त्यो मतलब जुन हामीले औषधि लिएको हुन्छ त्यसले फार्माकोडाइनामिक, फार्माकोकाइनेटिक एक्सन हेराउँछ। अनि तब गएर त्यसले हाम्रो जुन मतलब बिमारी जसको लागि हामी यो दबाई कन्ज्युम गरेको छ बल्ल त्यसपछि निको हुन्छ, अनि त्यसलाई नै हामी फार्माकोलोजिकल एक्सन भन्छौँ। अनि अब
रोवोल्फिया सर्पेन्टिनाको के भन्छ, अब यो रोवोल्फिया सर्पेन्टिनाको एक्टिभ कन्स्टिट्युएन्ट जसले काम गर्छ, त्यही भएर यसलाई एक्टिभ कन्स्टिट्युएन्ट भन्छ, किनभने यसले नै काम गर्छ हाम्रो त्यो ट्रिटमेन्टको लागि, जुन बिमारीको, जुन कुनै पनि डिजिजको लागि हामी जुन खाइरहेको छौँ कुनै पनि औषधि, अनि जसले ठिक गर्नमा जो त्यो त्यसको जुन कम्पोजिसन हुन्छ जसले ठिक गर्छ त्यसलाई एक्टिभ कन्स्टिट्युएन्ट, किन त्यसले काम गरिरहेको छ भने त्यही भएर एक्टिभ कन्स्टिट्युएन्ट भनिन्छ। अब त्यसको एक्टिभ कन्स्टिट्युएन्ट के हो, एउटा रेजरप्रिन अनि एउटा रेसिनामिन, यो दुईवटा यसको मेन एक्टिभ कन्स्टिट्युएन्ट हो। हुनाले यसमा अदर अल्कलॉइड पनि प्रेजेन्ट हुन्छ, जस्तो लाइक एजामेलिन, एजामेलिसिन, रेसरपिनाइन, यो रेसरपिन हो, यो रेसरपिनाइन हो, ध्यान गर्नु होला, कन्फ्युज नहुनु होला यसमा। अनि यो रोवोल्फिनाइन, सर्पिन्टेनिन अनि सर्पिन्टेनाइन। अब हुन नै यो अल्कलॉइडहरू पनि प्रेजेन्ट हुन्छ त्यो रोवोल्फिया सर्पेन्टिनामा, तर यिनीहरू भनेको अलिकता लेस इम्पोर्टेन्ट अल्कलॉइड हो, जुन अलिकता लेस युज हुन्छ ड्रगमा। तर यो दुईटा सबभन्दा बढी मेन युज हुने अल्कलॉइड यो हो, मोस्ट इम्पोर्टेन्ट अल्कलॉइड्स आर दिस रेसरप्रिन एन्ड रेसिनामिन, यो दुईटा मेन हो। सो यिनीहरूलाई मेन एक्टिभ कन्स्टिट्युएन्टमा हामी भन्ने गर्छौँ। अब रोवोल्फियाको प्रोडक्सन या कल्टिभेसन, यसलाई हामी कसरी, अब अल्कलॉइड त हामीलाई चाहियो, अब त्यसै त आउँदैन, प्लान्टको कल्टिभेसन पनि गर्नु पर्यो, प्रोडक्सन पनि गर्नु पर्यो, तब नि बल्ल हामीले अल्कलॉइड पाउँछौँ। अनि फ्युचरमा अझै हामीले दबाई बनाउने गर्छौँ, औषधि बनाउँछ। अब यसको क्लाइमेट भनेको यो कुन क्लाइमेटमा मतलब फेभरेबल हुन्छ यसको कल्टिभेसनको लागि, त्यो ट्रोपिकल भनेको हट र ह्युमिड, एकदमै हट टाइपको क्लाइमेट, गर्मी सिजन, त्यस्तोमा त्यो रोवोल्फिया सर्पेन्टिनाको कल्टिभेसनको लागि फेभरेबल हुन्छ। अब सोइल टाइप भनेको ह्युमस, फर्टाइल स्यान्डी सोइल, मतलब फर्टाइल सोइल जुनमा मतलब अर्ग्यानिक सोइल, मल भएको सोइल, त्यस्तो सोइल फेभरेबल हुन्छ यसको कल्टिभेसनको लागि। त्यसले मतलब फर्टाइल सोइलले छिट्टो त्यसलाई ग्रो हुनमा, डेभलप हुनमा त्यो प्लान्टको हेल्पफुल हुन्छ, त्यही भएर यसको लागि फेभरेबल सोइलको टाइप हो ह्युमस या फर्टाइल या स्यान्डी सोइल। अब क्रोपको ड्युरेसन, क्रोपलाई अब कति टाइम लाग्छ त्यो प्लान्टलाई ग्रो हुनलाई, त्यो 2.5 इयर्स, 2.5 वर्ष लगभग। त्यसपछि यसको प्रोपेगेसन मतलब कुन मेथडले हामी यसको कल्टिभेसन गर्छौँ, सेक्सुअल मेथड कि असेक्सुअल मेथड, त्यसको प्रोपेगेसन हो बाई सिडले, भन्नाले सेक्सुअल मेथड अफ प्रोपेगेसन। यसमा सिडलाई हामी कुनै पनि नर्सरी बेडमा हामी सिडलाई स्क्याटर गर्छौँ, छर्छौँ, अनि त्यसमा फेरि मलहरू हाल्छौँ, अनि केही दिनमा आफै त्यो ग्रोथ हुन्छ, त्यो प्रोपेगेसन, अनि बल्ल हाम्रो प्लान्ट ग्रोथ हुन्छ, डेभलप हुन्छ, अनि हामीलाई त्यो प्लान्ट पाउँछौँ, अनि हामी त्यसपछि एज अ मेडिसिनको रूपमा त्यो प्लान्टलाई युज गर्न सक्छौँ। अब हार्भेस्टिङ भनेको यो प्लान्टलाई हामी काट्ने कहिले, हार्भेस्ट कहिले गर्ने हो, त्यो भनेको 2.5 इयर्स अब ठुलो हुन नै लाग्छ, अब ठुलो भएपछि बल्ल काट्ने हो। अनि त्यसपछि त्यो काट्नलाई भनेको टाइम भनेको 2.5 सालदेखि लगभग 3 सालमा हामी यो प्लान्टलाई हार्भेस्ट गर्न सक्छौँ। अब यो रोवोल्फियाका अब हामी माइक्रोस्कोपिकल क्यारेक्टरको बारेमा यहाँ डिस्कस गर्छौँ। माइक्रोस्कोपिकल क्यारेक्टर भनेको अनि म्याक्रोस्कोपिकल क्यारेक्टरको बारेमा अब डिस्कस गर्छौँ। म्याक्रोस्कोपिकल क्यारेक्टर भनेको हामीले आँखाले हेर्दा त्यसको क्यारेक्टर कस्तो छ, त्यसको कलर कस्तो छ, त्यसको सुगन्ध कस्तो छ, त्यसको सेप कस्तो छ, अनि त्यसको के भन्छ कलर, सेप, ओडर, टेस्ट, यो सब कस्तो, त्यसको बारे हामी डिस्कस गर्छौँ। अब प्लान्ट त हामी कति किसिमको प्लान्ट हुन्छ, कति प्लान्ट हेर्नमा उस्तै लाग्छ, त्यही भएर कुनै पनि प्लान्टलाई बाहिरबाट पनि कस्तो हुन्छ त्यो पनि जान्न एकदमै जरुरी हुन्छ, त्यही भएर पनि हामी माइक्रोस्कोपिकल क्यारेक्टर पढ्ने गर्छौँ। अब यसको माइक्रोस्कोपिकल क्यारेक्टर हेर्ने भने यसको कलर के हो, ग्रेस येल्लो टु लाइट ब्राउन, ग्रेस येल्लो टु लाइट ब्राउन यसको रुट या रुट बारको कलर हो। अनि फेरि उसको वुडको कलर भनेको पेल येल्लो हो। फर इक्जाम्पल यो रोवोल्फिया सर्पेन्टिनाको फिगर के भन्छ रुखको यो एउटा फिगर हो। अनि अब यो जस्तो प्लान्ट भइहाल्यो, यो त्यसको वुड भइहाल्यो, अनि यो सोइल लेभलमा त्यसको रुट भइहाल्यो। अब यसको रुट भन्नाले यो रुट यसको ग्रेस येल्लो टु लाइट ब्राउन कलरको हो। अब यसको वुड भन्नाले त्यो पेल येल्लोको कलर हो, मतलब फिका पिलापन, डाइल्युट येल्लो टाइप। अनि अब यसको ओडरलेस भनेको सुगन्धविहीन, कुनै पनि सुगन्ध नभएको। अब यसको टेस्ट भन्नाले बिटर हो, तितो।
त्यति राम्रो होइन, राम्रो लाग्दैन, गुलियो लाग्दैन, अलिकता तितो नै हुन्छ यसको टेस्ट। अनि अब यसको सेप भन्नाले त्यसको सेप, यसको रुटको सेप कस्तो हुन्छ, सब सिलिन्ड्रिकल हुन्छ, स्लाइटली टर्चरस हुन्छ। अब स्लाइटली टर्चरस भनेको अलिकता टेढो मेढो। अघि पनि मैले भनेको नै थिएँ कि राउल्फिया सर्पेन्टिनाको जुन रुट हुन्छ त्यो सर्पको जस्तो सेप हुन्छ, त्यही भएर पनि यसलाई सर्पगन्धा भनिन्छ। सो अभियसली यसको रुट त स्लाइटली टर्चरस हुनु नै हो। सो यसको रुटको सेप यस्तो टर्चरस, यस्तै अलिअलि टेढो मेढो यस्तो यस्तो यस्तै यस्तै हुन्छ। अब राउल्फिया सर्पेन्टिनाको माइक्रोस्कोपिकल क्यारेक्टर मतलब हामीले त्यो प्लान्टको पाउडर फर्मलाई के भन्छ, माइक्रोस्कोपमा हेर्दा त्यो कस्तो देखिन्छ, त्यो त्यसमा के प्रेजेन्ट हुन्छ त्यसको बारेमा हामी अहिले अब डिस्कस गर्न जाँदैछौँ। अब त्यसको मेनली हामी यसको माइक्रोस्कोपिक क्यारेक्टर्समा त्यसमा मेनली हामीले हेर्छौँ जाइलेम र फोलेम। जाइलेम र फोलेम के हो, कुनै पनि प्लान्टको ट्रान्सपोर्ट गर्ने काम गर्छ जाइलेम र फोलेमले। जाइलेमले वाटर ट्रान्सपोर्ट गर्ने काम गर्छ भने फोलेमले वाटर र फुड दुइटै ट्रान्सपोर्ट गर्ने काम गर्छ। अब जाइलममा के हुन्छ भने यहाँ वुड पेरेन्काइमा हुन्छ र वुड फाइबर हुन्छ। अब यसले जाइलमले वाटर कसरी ट्रान्सपोर्ट गर्छ, जस्ट फर इक्जाम्पल यो एउटा राउल्फिया सर्पेन्टिनाको रुख हो अनि यो के भन्छ, अब यो जराबाट पानी माथि जान्छ अनि सो यहाँ यो जराबाट पानी गइरहेछ। यो जाइलम भनेको जहिले पनि के भन्छ, जाइलमले एउटा डाइरेक्सन युनिडाइरेक्सनलमा काम गर्छ, त्यसले यो एउटा डाइरेक्सनमा मात्रै ट्रान्सपोर्ट गर्छ भने यो फाइलम भनेको दुईटा डाइरेक्सनमा फ्लो गर्छ। दुईटा डाइरेक्सनले त्यसले माथि पनि ट्रान्सपोर्ट गर्छ, तल पनि ट्रान्सपोर्ट गर्छ। किनभने यसमा फोलेमले ट्रान्सपोर्ट गर्ने भनेको फुड र वाटर दुइटै हो। अनि अब फुड भन्नाले त रुटलाई पनि चाहियो, त सो त तल पनि ट्रान्सपोर्ट हुनु पर्यो र यसले वाटर पनि ट्रान्सपोर्ट गर्छ, सो माथि पनि जानु पर्यो र प्लान्टको जति पनि पार्ट छ खाना त सब पार्टलाई चाहियो, सो सबै पार्टमा जानु पर्यो। सो त्यही भएर यो बाई डाइरेक्सन हुन्छ, दुईटै डाइरेक्सनमा यसले ट्रान्सपोर्ट गर्छ र जाइलमले वाटर मात्रै ट्रान्सपोर्ट गर्ने हो भने अब वाटर त रुटमा अलरेडी प्रेजेन्ट हुन्छ नै, सो माथि मात्रै ट्रान्सपोर्ट गर्नुपर्छ भने सो जाइलमले युनिडाइरेक्सनल फ्लो हेराउँछ। अब यसको जाइलममा वुड पेरेन्काइमा वुड फाइबर प्रेजेन्ट हुन्छ र अझै वुड पेरेन्काइमामा क्याल्सियम ओक्जालेट क्रिस्टल र स्टार्च ग्रेन प्रेजेन्ट हुन्छ। क्याल्सियम ओक्जालेट क्रिस्टल भनेको कुनै पनि प्लान्टको एक्सक्रिटरी प्रोडक्ट हुन्छ, त्यो क्याल्सियम ओक्जालेट क्रिस्टल हुन्छ, त्यो क्रिस्टलको सेपमा हुन्छ, सो त्यही भएर यसलाई क्याल्सियम ओक्जालेट क्रिस्टल भनिन्छ। र अझै स्टार्च ग्रेन ग्लुकोजहरू पनि जुन स्टोर गरेर राखेको हुन्छ त्यो पनि प्रेजेन्ट हुन्छ। अनि फोलेममा सिप टिस्यु पनि प्रेजेन्ट हुन्छ। सिप टिस्यु भनेको लाइक चियादानी, चिया छन्ना जस्तो सिप भएको। अनि प्यारेन्काइमल सेलहरू पनि प्रेजेन्ट हुन्छ। अब राउल्फिया सर्पेन्टिनाको अब हामी युजेस पढ्छौँ, जसको लागि यो राउल्फिया सर्पेन्टिनामा यति पढिरहेको छ, यति दबाईमा युज हुन्छ, त्यसको युज एक्चुअलीमा के हो त्यो अब हामी पढ्न गइरहेको छ। यसको सबभन्दा पहिले युज भनेको एन्टी हाइपरटेन्सिभ, मतलब हाइपरटेन्सन, ब्लड प्रेसर हाई, रक्तचापमा यो युज हुन्छ एन्टी हाइपरटेन्सिभको रूपमा। अब हिप्नोटिक्स भनेको कन्सियसनेस लोस भएको स्टेट। अब त्यस्तो हामी हिप्नोटिक कन्सियस लोस किन गराउनुपर्छ कहिलेकाहीँ पेसेन्टलाई, अब जस्तो कसैको हामी सर्जरी गर्छौँ, अपरेसन गर्छौँ, त्यस्तो बेलामा त हामीलाई त्यो सुन पार्ने सुई जुन इन्जेक्सन हामी दिन्छौँ पेसेन्टलाई त्यसको कन्सियसनेस लोस गर्नलाई, जाकि त्यसलाई पेन नफिलोस्, डर नलागोस्, त्यस्तोको लागि हामी यो हिप्नोटिक्स युज गर्छौँ। अब सिडेटिभ्स भनेको कन्सियसनेस अलिअलि प्रेजेन्ट हुन्छ, त्यो पुरै लोस हुँदैन अनि त्यो मान्छे स्लिपिङ स्टेटमा गइहाल्छ, मान्छेलाई निन्द्रा लाग्न थाल्छ, त्यस्तो स्टेट। अब माइल्ड एन्जाइटी, अब कतिलाई अलिकता आत्तिने त्यो बानी हुन्छ, छिट्टै सानो कुरामा पनि आत्तिहाल्छ, त्यस्तो अब कसैलाई डिसअर्डर छ भने त्यो बेला पनि हामीले के भन्छ राउल्फिया सर्पेन्टिना कन्ज्युम त्यो पेसेन्टलाई गराउँछौँ। अब न्युरोसाइकेट्रिक डिसअर्डर, न्युरो भनेको अब नर्भस सिस्टमसँग रिलेटेड भइहाल्यो। सो न्युरोसाइकेट्रिक डिसअर्डर लाइक इन्सोम्निया, साइकोसिस। इन्सोम्निया भनेको निन्द्रा नलाग्ने, अनि साइकोसिस पागलपन, त्यस्तो बिमारीमा पनि यो के भन्छ यो राउल्फिया सर्पेन्टिना हामी युज गर्छौँ एज ए मेडिसिनको रूपमा। अब यसको युजेसको याद गर्ने एउटा ट्रिक हो @मनिष। यमबाट भइहाल्यो हाम्रो माइल्ड एन्जाइटी, एबाट भइहाल्यो एन्टी हाइपरटेन्सिभ, एनबाट न्युरोसाइकेट्रिक डिसअर्डर, आईबाट भइहाल्यो इन्सोम्निया,
एचबाट भइहाल्यो हिप्नोटिक्स। सो एट द अनि यसबाट सिडेटिभ्स। सो यो युज @मनिष। यसको यो भिडियोमा यति नै। थ्याङ्क यू।